You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता। थप 9196 जनामा कोरोना पुष्टि। नागरिकको स्वास्थ्य र सुरक्षाको प्रत्याभूति गर्न सरकार गम्भीर र संवेदनशील। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा अझ जारी। अब समाचार विस्तारमा। नेकपा एमालेका नेता एवं गृहमन्त्री रामबहादुर थापाले बागमती प्रदेशमा रिक्त रहेको राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनका लागि उम्मेदवारीको मनोनयन दर्ता गर्नुभएको छ। हेटौडा 5 मा रहेको बागमती प्रदेश निर्वाचन आयोगको कार्यालय पुगेर थापाले मनोनयन दर्ता गर्नुभएको हो। यसअघि शुक्रबार बिहान बसेको एमाले स्थायी कमिटीको बैठकले थापालाई राष्ट्रिय सभा सदस्य पदको उम्मेद्वार बनाउने निर्णय गरेको थियो। बालाटारमा बसेको बैठकले सो निर्णय गरेपछि गृहमन्त्री थापा मनोनयन दर्ता गराउन हेटौडा पुग्नु भएको थियो। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल, प्रस्तावक तथा सामाजिक विकास मन्त्री सरस्वती बस्नेत थापाको समर्थक हुनुहुन्छ। यस्तै काङ्ग्रेस माओवादी साझा उम्मेद्वारका रूपमा खिमलाल देवकोटाले उम्मेदवारी दर्ता गराउनु भएको छ। स्वतन्त्र उम्मेद्वार देवकोटाको प्रस्तावक नेकपा माओवादी केन्द्र बागमती प्रदेश सभा संसदीय दलका नेता शालिग्राम जम्मकटेल र समर्थक नेपाली काङ्ग्रेस संसदीय दलकी प्रमुख सचेतक राधा घले रहनु भएको छ। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा नेपाल मजदुर किसान पार्टीले पनि छुट्टै उम्मेदवारी दिएको छ। राष्ट्रिय सभामा बागमती प्रदेशको अन्य समूहबाट निर्वाचित रामबहादुर थापा बादलले आफू निर्वाचित भएको दल नेकपा माओवादी केन्द्र परित्याग गरेपछि सो स्थान खाली भएको थियो। सोही ठाउँमा निर्वाचन आयोगले जेठ 6 गते उपनिर्वाचन गर्न लागेको हो। नेपालमा शुक्रबार थप 9196 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको 19987 PCR परीक्षणका क्रममा 9023 जना र 495 एन्टिजेन परीक्षणका क्रममा 173 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,77,603 पुगेको छ। त्यस्तै थप 50 संक्रमितको कोरोनाका कारण ज्यान गएको छ भने हालसम्म 3,579 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 2,905 जना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 2,95,395 जना कोरोना संक्रमित मुक्त भएका छन्। हाल 78,629 सक्रिय संक्रमित आइसोलेसन र 380 क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 37,76,603 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले हरेक नागरिकको स्वास्थ्य र सुरक्षाको प्रत्याभूति गर्न सरकार गम्भीर र संवेदनशील रहेको बताउनु भएको छ। शुक्रबार 6औं राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री गुरुङले कोरोनाबाट बच्न सरकारले जारी गरेको आदेश, अपिल र अनुरोधलाई इमानदारपूर्वक पालना गर्न पनि आह्वान गर्नुभयो। मन्त्री गुरुङले कोरोना महामारी बढेसँगै गुनासो पनि बढेको भन्दै अक्सिजन लगायतका अन्य व्यवस्थापन गर्न सरकार तीव्र रूपले लागेको बताउनुभयो। गुरुङले पत्रकारहरूले अहिलेको अवस्थामा समाजबाट
कोभिड मुक्त गर्न सकारात्मक भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले कोभिडको महामारीमा सामाजिक सञ्जालको प्रयोग गर्दै कोभिडबाट निको हुने घरेलु उपायहरू सेयर गरेर सकारात्मक सन्देश दिनुपर्नेमा जोड दिनुभयो। प्रत्येक व्यक्तिको स्वास्थ्य र सुरक्षाको प्रत्याभूतिमा चाहिँ सरकार अत्यन्तै जिम्मेवार र संवेदनशील छ। यस अवस्थामा प्रत्येक व्यक्ति तथा समुदायले नेपाल सरकारले जारी गरेको आदेश, अपिल र अनुरोधलाई र त्यो मर्मलाई चाहिँ इमान्दारपूर्वक पालना गर्नको निम्ति पनि हामी आह्वान गर्न चाहन्छौँ। सरकारले जारी गरेको आदेश, अपिल, अनुरोध, मापदण्डहरूलाई चाहिँ हामी पालना नगर्ने अनि फेरि सरकारले व्यवस्थापन गर्न सकेन भन्ने फेरि पनि हामी गुनासो मात्रै गरिरहने, त्यस्तो पनि नहोस्। हामी यी कुरोहरू पनि तपाईँहरूको बिचमा राख्न चाहन्छौँ र फेरि पनि तपाईँहरूको बिचमा मैले के कुरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने राज्य संवेदनशील छ, जिम्मेवार छ र फेरि पनि हामी कोभिड अहिलेको यो दोस्रो चरणको कोभिडमा हामीले पक्कै एउटा अनुभव प्राप्त पनि भएको छ। भर्खरै पनि म काठमाडौँ जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्लाधिकारीसँग उहाँसँग पनि छलफल गरेको थिएँ। के छ अवस्था भन्ने बारेमा पनि मैले उहाँसँग आफ्नो प्रश्न पनि राखेको थिएँ, जिज्ञासा पनि राखेको थिएँ। र अहिले हामीले के होला, अहिले अक्सिजन पाएको छैन, आइसियु पाएको छैन, सिलिन्डर पाएको छैन, अलिकति केही कुरोहरू अहिले बढी हामी न्युजतिर बढी सुन्न पाउँछौँ र कतिपय गुनासोहरू यसमा छ। पक्कै पनि हामी यसको निम्ति नेपाल सरकार चाइनाबाट होस् छिटोभन्दा छिटो अक्सिजन सिलिन्डर ल्याउनको निम्ति, लिक्विड अक्सिजन तुरुन्तै इन्डियाबाट यहाँ नेपालमा ल्याउनको निम्ति, अन्य सबै व्यवस्थापनको निम्ति सरकारले आफ्नो पहल कदमी लिइसकेको छ। र मैले सुनिरहेको छु के औषधिको अभावहरूको कुरो गर्दा औषधि व्यवस्था विभागले एकजना व्यक्तिलाई मात्रै लाइसेन्स दिइरहेको, त्यसको कारणले पनि औषधिको अभाव भइरहेको भन्ने पनि मैले के सुनिरहेको छु। त्यसको निम्ति पनि हामी ध्यान आकर्षण, औषधि व्यवस्था विभाग, स्वास्थ्य मन्त्रालयको पनि ध्यान आकर्षण गराउने कामहरू हामी गर्नेछौँ। र कतिपय आइसियु र हस्पिटलहरू अहिलेको जुन किसिमको चाहिँ अक्सिजन दबाब छ, वीर हस्पिटललाई अब तुरुन्तै त्यो 500 बेडको हस्पिटल सञ्चालन गर्ने क्रम सुरुवात भइरहेको छ। आर्मी हस्पिटल पहिलाका हस्पिटललाई पनि सञ्चालन गर्नेछ र काठमाडौँ महानगरपालिकाले पनि अहिलेको कोभिड हस्पिटल सञ्चालन गर्ने अस्ति महानगरपालिकाको मेयर साहबलाई पनि हामीले यी मन्त्रालयमा उहाँलाई निम्ता गरेको थियौँ। उहाँले तरकारी अभाव भयो भने हाम्रो धादिङमा तरकारी छ तर अब अभाव छ भने काठमाडौँ जिल्ला प्रशासनसँग तुरन्त समन्वय गर्नुहोस्। समन्वय गरेर त्यो धादिङबाट त्यो तरकारी छ भने त्यो तरकारी त्यहाँको किसानको खेर जान नदिने सोच पनि हो कि तुरन्त ल्याएर हामीले डोर टु डे जो खाद्यान्न र तरकारी कृषिलाई पनि हामीले त्यही ढङ्गले चाहिँ औषधि उहाँहरूको बिरामीको अवस्था के छ बुझ्नको निम्ति जसरी डोर टु डे एउटा सर्वे गरेर त्यो सेवा दिने भनेको छौँ। कृषि तरकारी खाद्यान्नको पनि त्यो अनुसारको चाहिँ सर्भिस दिने, डोर टु डोर सर्भिस दिने पनि व्यवस्थापन गर्ने हामीले त्यो खालको पनि कार्ययोजना बनाइरहेका छौँ। यसरी नै हामीले यो कोभिडलाई व्यवस्थापन गर्नको निम्ति, कोभिड मुक्त बनाउनको निम्ति हामीले काम गरिरहेका छौँ। र फेरि अन्तिममा हामीले पनि के गर्दैछौँ भने सञ्चार क्षेत्रलाई पनि हामीले सबै अहिले रेडियो नेपाल होस्, नेपाल टेलिभिजन होस्, रासोस, गोर्खापत्र र निजी क्षेत्रका आम सञ्चार क्षेत्रलाई, सञ्चार गृहलाई पनि हामीले चाहिँ सञ्चार उत्पादन गर्नको निम्ति डेडिकेटेड टिम एउटा सञ्चार मन्त्रालयमा एउटा चाहिँ हामीले सञ्चार एउटा चाहिँ उत्पादन गर्ने एउटा टिम बनाउने छौँ। र त्यो सञ्चार उत्पादन गरेर त्यो अनुसारको चाहिँ जिङ्गल बनाउने, त्यो अनुसारको चाहिँ हामीले चाहिँ सञ्चारको चाहिँ स्लोगनहरू बनाउने र मान्छेलाई निराश नबनाउने, सञ्चारबाट चाहिँ मान्छे त्रसित नबनाउने र अनि मान्छेलाई विगतमा जस्तो सुसाइड गर्नुपर्ने, मनोवैज्ञानिक त्यस्तो असर पर्ने किसिमको सञ्चारहरू चाहिँ सम्प्रेषण नगर्ने एउटा गाइडलाइन तयार गरेर सबै सञ्चार गृहहरूलाई परिपत्र गरेर हामीले त्यो खालसाको चाहिँ विज्ञप्ति जारी गर्ने काम पनि हामी गर्छौँ। त्यसले सञ्चार क्षेत्रको पनि यस क्षेत्रमा चाहिँ एउटा हामीले समाजलाई एउटा सकारात्मक सोच बनाउने, निराश होइन, कोभिडबाट चाहिँ अब सक्यो, अब केही छैन, ग्यास छैन अथवा अक्सिजन छैन, सिलिन्डर छैन, हस्पिटल आइसियु छैन, बेड छैन, बेडको बारेमा तपाईँहरूले चिन्ता नगर्नुहोस्। यस्तो किसिमको एउटा चाहिँ स्वास्थ्य मन्त्रालयले पनि त्यो अनुसारको चाहिँ एउटा तुरन्त अभाव के रह्यो भन्ने कुरोको एउटा टेलिफोनहरूको चाहिँ एउटा व्यवस्थापन गरेको छ। त्यसमा सम्पर्क गर्ने हामीले त्यो यी सबै चिजहरूको व्यवस्थापन छ। तर अलिकति कता कता
हामी के देख्छौँ भने हामी नेपालको एउटा राजनीतिक संस्कारमा हामीले चाहिँ विरोध गर्ने आलोचना गरेपछि मात्रै आफूलाई चित्त बुझ्ने एउटा हाम्रो संस्कारहरू पनि छन् र कतिपय त्यो कुरोले पनि कतिपय हामीले विरोध गर्दाखेरि चाहिँ मजा आउने र संसार पनि बिक्री हुने भन्ने सोचबाट पनि संसारलाई बिक्री गर्ने एउटा सोच होइन। अहिले संसार बिक्री गर्ने होइन, अहिले हामीले समाजलाई कसरी चाहिँ रूपान्तर गर्ने, समाजलाई कसरी चाहिँ अहिलेको कोभिड मुक्त बनाउने भन्ने कुरोको सोचमा हामी सब नेपालीहरू एक हुनुपर्छ। कार्यक्रममा मन्त्रालयले वरिष्ठ पत्रकार सम्मान र राष्ट्रिय पत्रकारिता पुरस्कार 16 जना पत्रकारलाई प्रदान गर्ने घोषणा गरेको छ, जस अनुसार वरिष्ठ पत्रकार सम्मान 2076 बाट स्वर्गीय सुखदेव नेपाल र हर्ष सुब्बा पुरस्कृत हुनुभएको छ भने वरिष्ठ पत्रकार रघु मैनाली र शार्दुल भट्टराई हुनुभएको छ। उक्त पुरस्कारको राशि जनै 2 लाख रहेको छ। त्यस्तै राष्ट्रिय पत्रकारिता पुरस्कार 2076 बाट इन्द्र बुढा, मातृका पौडेल, सङ्गीता खड्गा, सोस राज दाहाल, हिमन्त बहादुर विक र शीतल शाह पुरस्कृत हुनुभएको छ भने राष्ट्रिय पत्रकारिता पुरस्कार 2077 बाट दिलीप कुमार थापा मगर, दिपेन नेउपाने, दुर्गा प्रसाद शर्मा, सुरोजङ पाण्डे, नितु पण्डित र पुनम पौडेल पुरस्कृत हुनुभएको छ। उक्त पुरस्कारको राशि जनै 1 लाख रहेको छ। कोरोना संक्रमण रोकथाम र न्यूनीकरणका लागि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। निषेधाज्ञामा थप कडाई गरे पनि सडकमा सवारी साधनको संख्या भने कमी आउन सकेको छैन। अत्यावश्यक बाहेक विवाह लगायत सार्वजनिक सेवाका गाडीहरू सञ्चालन भइरहेका छन्। यसअघि वैशाख 16 देखि 22 गतेसम्मका लागि निषेधाज्ञाको आदेश जारी भएकोमा यही 21 गते उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधको आदेश एक साता थप्ने निर्णय गरेको हो। आदेश 29 गते राति 12 बजेसम्म कायम रहनेछ। नेपालमा नयाँ भेरिएन्टको कोभिड-19 संक्रमण फैलिएको र त्यसको प्रभाव उपत्यकामा बढ्दो रहेकाले अझै सुरक्षा निगरानी बढाउनुपर्ने आवश्यकता महसुस गरी केही कडाई गरिएको जनाइएको छ।
यसैबीच शुक्रबार बिहानै निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 529वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा ट्राफिक प्रहरीले होल्ड गरेको छ, जसमा 422वटा 2 पाङ्ग्रे, 80वटा 4 पाङ्ग्रे र 27वटा ठूला सवारी साधन रहेको ट्राफिक प्रहरीले जनाएको छ। वीर अस्पतालको नयाँ भवनका साथै उपत्यकाका 4 स्थानमा कोरोना संक्रमितको उपचारका लागि अस्पताल सञ्चालन गरिने भएको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारको सन्दर्भमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तयार पारेको कार्ययोजना अनुसार वीर अस्पतालको नयाँ भवनसँगै उपत्यकाका 4 स्थानमा कोभिड अस्पताल सञ्चालनमा ल्याउन लागिएको हो। नयाँ भवन 500 शय्याको हुनेछ। कार्ययोजना अनुसार वीर अस्पतालको नयाँ भवन भक्तपुरको खरिपाटी, दहचोक र इचङ्कु नारायणमा रहेका संरचनालाई शनिबारसम्म आइसियु शय्या सहितको कोभिड अस्पतालमा रूपान्तरण गरी सञ्चालनमा ल्याउन लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। शर्मा एन्ड कम्पनीले वीर अस्पतालको अत्याधुनिक भवन निर्माण सम्झौता म्याद सकिनु 2 महिना अघि नै सम्पन्न गरी हस्तान्तरण गरिसकेको छ। संघीय प्रतिनिधि सभाका सांसद जीवनराम श्रेष्ठले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको बजेटले काठमाडौँ क्षेत्र नम्बर 8 मा आइसोलेसनको निर्माण गर्नुभएको छ। काठमाडौँको स्वयम्भू स्थित आनन्दकुटी विद्यापीठको प्रयोगविहीन अवस्थामा रहेको भवनमा आइसोलेसन स्थापना गरिएको हो। नेपाल लगायत विश्वभर कोभिड-19 महामारीको दोस्रो लहर चलिरहेको सन्दर्भमा कोरोना संक्रमितको सहज उपचारका लागि आइसोलेसन निर्माण गरिएको सांसद श्रेष्ठले बताउनुभयो। र यो स्थापना गर्नको लागि सबै यो हामीले चाहिँ पूर्वाधार विकास कोषको तर्फबाट रकम विनियोजित गरेर त्यसबाट चाहिँ गरेका हौँ र अब कतिपय चाहिँ यहाँ आवश्यक पर्ने सामग्रीहरू हाम्रा केही चाहिँ दात्री संस्थाहरूको तर्फबाट हामीले प्राप्त गरिरहेका छौँ र हाम्रो वडाको वडा अध्यक्ष ईश्वरमान डङ्गोल हुनुहुन्छ र वडाको तर्फबाट पनि हामीलाई चाहिँ आवश्यक सपोर्टहरू गर्ने वचनहरू उहाँले दिनुभएको छ र उहाँ पनि यो काममा चाहिँ खटेर लागिराख्नु भएको छ र हामीले यो कामको लागि भनेर एउटा सञ्चालन समिति चाहिँ बनाएका छौँ। हाम्रो चाहिँ सुशील श्रेष्ठ हुनुहुन्छ, यो आइसोलेसन सेन्टर सञ्चालनको लागि भनेर यो मर्मत गरेको बेलादेखि नै उहाँलाई जिम्मा दिएर यो काम चाहिँ गराइरहेका हौँ। त्यो हिसाबले यो चाहिँ आज यो अवस्थामा पुगेको छ र अहिले यो चाहिँ सञ्चालन गर्नको लागि हामीलाई केही यो रगहरू केही चाहिँ प्राप्त भएको छ। यो रग चाहिँ आवश्यक पर्दाखेरि यो ब्ल्याङ्केटको रूपमा यसलाई चाहिँ प्रयोग गर्नको लागि एउटा दात्री संस्थाले चाहिँ दिनुभएको, उहाँ आउनुभएको होला अहिले। अनि त्यस्तै गरिकन अहिले सिलिन्डर, यो सबैभन्दा ठुलो समस्या हामीलाई यो बिचमा अक्सिजनको भइरहेको थियो र हाम्रो यो आइसोलेसन चाहिँ एसिम्प्टोमेटिक केसेसहरू हुँदाखेरि पनि इमर्जेन्सी केसको लागि सिलिन्डरहरू आवश्यक पर्छ भन्ने हिसाबले अक्सिजनको लागि हामी अलिक खोजिरहेका थियौँ। यही बिचमा हाम्रो चाहिँ अटोमेकानिकल
एसोसिएसन अफ नेपाल हाम्रो उहाँ हुनुहुन्छ यसको प्रेसिडेन्ट र उहाँ साथीहरूले हामीलाई चाहिँ 13वटा सिलिन्डरमा भरेको केही सिलिन्डर र अरू खाली सिलिन्डर छ र सहितको 15 केजीको एउटा सिलिन्डरमा 15 केजी चाहिँ ग्यास त्यसमा अक्सिजन हुन्छ र यो सिलिन्डर हामीलाई चाहिँ उहाँहरूले अहिले कोभिड अवधिभरमा यो सञ्चालन गर्नको लागि भनेर उहाँहरूले दिनुभएको छ र कोभिड सकेपछि हामी उहाँहरूलाई फेरि त्यो फर्काउनेछौँ र अहिले हामीले त्यो यो आइसोलेसन सेन्टरमा प्रयोग गर्नेछौँ र यसरी अहिले हाम्रो यो आइसोलेसन सेन्टरको लागि केही उहाँहरूले यसरी सहयोग पनि गर्नुभएको छ र आइसोलेसन सेन्टर त हामीले इस्टाब्लिस गऱ्यौँ। अब यसलाई रनिङ गर्नको लागि यो प्राविधिक जनशक्ति चिकित्सकहरूको चाहिँ सहयोगको लागि हामीले फ्लेट भन्ने संस्था जो चाहिँ मोडल हस्पिटल सञ्चालन गरेर आएको छ यो मोडल हस्पिटल सञ्चालन गरेर आएको फ्लेट संस्थासँग सहकार्य गर्दैछौँ र सम्भवतः हाम्रो भोलि उहाँहरूसँग आज या भोलिमा एग्रिमेन्ट हुनेछ र सरकारको तर्फबाट एसिम्प्टोमेटिक केसेसलाई राख्नको लागि भनेर उहाँहरूसँग एउटा हामीले एग्रिमेन्ट गर्दैछौँ। आज एग्रिमेन्ट हुनुपर्ने हो, हिजोदेखिको हामी प्रोसेसमा छौँ। यो स्वास्थ्य सेवा विभागसँग एसिम्प्टोमेटिक केसेसहरू 50 जनालाई यहाँ राख्ने भनेर त्यो हिसाबले उहाँहरूसँग पनि हामीले एग्रिमेन्ट गर्दैछौँ। यसरी यो सबैको चाहिँ सहभागितामा सहयोगमा हामीले यो आइसोलेसन सेन्टर सञ्चालन गर्न गइरहेका छौँ। उहाँले आइसोलेसन केन्द्रमा आवश्यक सबै पूर्वाधारका साथै मेडिकल सपोर्टको पनि व्यवस्था हुने बताउनुभयो। सुन चाँदीको मूल्य वृद्धि भएको छ। सुन तोलामा 1100 रुपियाँले वृद्धि भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापाला सुन प्रति तोला 91,700 रुपियाँमा कारोबार भइरहेको छ। महासङ्घको तथ्याङ्क अनुसार यस दिन तेजाबी सुनको मूल्य 91,200 रुपियाँ रहेको छ। सुनसँगै चाँदीको भाउ पनि वृद्धि भएको छ। यस दिन चाँदी तोलामा 35 रुपियाँले उकालो लाग्दा प्रति तोला 1,350 रुपियाँमा खरिद बिक्री भइरहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता। थप 9,196 जनामा कोरोना पुष्टि। नागरिकको स्वास्थ्य र सुरक्षाको प्रत्याभूति गर्न सरकार गम्भीर र संवेदनशील। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा अझ जारी। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा a life to your style, wellness mall, a natural way to improve your health.